नमस्ते सबैजनालाई। अनि यति बेला बेलुकाको 9 बजिसकेको छ। अनि म यति बेला चाहिँ तुम्बा राखेको होटल आँखामा भन्नेमा छु। अनि आज कसरी छु भने म यहाँ मेरो माइली तुम्मा, फुपू तुम्मा उहाँको छोरा, मेरो दाइ उहाँको जेठा छोरा र उहाँको कान्छी छोरी सृजना नेपाल आउनु भएको युकेबाट। यहाँ नेपालको चाहिँ बिहानको 9 बजे ल्यान्ड हुनुभएको। अहिले ठ्याक्क भनेपछि 12 घण्टा भयो। बिहान ल्यान्ड हुनुभएको भनेपछि अहिले बेलुकाको 9 बजे भनेपछि 12 घण्टा भइसक्यो उहाँहरू नेपाल आउनुभएको। अनि आज नै दिउँसोको फ्लाइटमा धरान जाने कुरा थियो। अनि त्यो अनुसारको टिकट मिलाएको थियौँ। तर बहिनी अलिक बिरामी भइसकेपछि चाहिँ के भन्छ टिकट पनि क्यान्सल गरेर हस्पिटल, हाम्स हस्पिटल यहाँ नजिकै छ। अनि एयरपोर्टबाटै रिफर भएर अनि हाम्स हस्पिटलमा इमर्जेन्सीमा चेक गरेपछि चाहिँ अनि अलिकति नर्मल भयो। उसलाई फुड पोइजन भयो कि भन्ने शङ्का पनि भयो। तर अलिकति ऊ फर्स्ट टाइम भन्दा सेकेन्ड टाइम हो उसको नेपाल। पहिला सानोमा आएको, योचोटि चाहिँ अहिले अलिक ठुलो भएपछि बुझ्ने भएपछि आएको चाहिँ फर्स्ट टाइम हो। अनि आएको तर अलिकति उसलाई त्यो प्लेनमा एयर सिक भएको रहेछ। अनि हस्पिटलबाट चाहिँ अलिक रिलिफ भएपछि चाहिँ धरान आज जाने क्यान्सल भएर हामी होटलमा बसेको। अनि सो म होटलमा छु। अनि युकेबाट चाहिँ मलाई पनि केही पार्सल आएको रहेछ, गिफ्टहरू आएको रहेछ। अनि एकदम धन्यवाद। म चाहिँ तर धन्यवाद सहित चाहिँ यहाँ मलाई आएको गिफ्टहरू चाहिँ अनबक्स गरेर पनि देखाउँछु है त। यो चाहिँ मलाई थाहा थिएन गिफ्ट पठाउनु भएको छ भनेर। अनि मेरो घरको जेठो तुप्पा को छोरी निर्मला नानाले ब्याग पठाउनु भएको रहेछ। नानालाई म यहीँ भिडियोबाट धेरै धेरै धन्यवाद। नाना बहिनीलाई सम्झेर गिफ्ट पठाउनु भयो। अनि यहाँ गिफ्ट छ। अनि यो ब्याग छ रहेछ यहाँभित्र, मैले खोलेको छैन, यो बाँकी नै छ। अनि यो चाहिँ यति धेरै चक्लेट यस्तो राम्रो ब्यागमा पठाउनु भएको छ हाम्रो प्यारी भाउजू अनु भाउजूलाई धेरै धेरै धन्यवाद। दाइ र बहिनी चाहिँ यहाँ अहिले मसँगै हुनुहुन्छ। अनि भाउजूले चाहिँ उहाँबाट यहाँ मलाई चक्लेट यति धेरै पठाइदिनु भएको छ। भाउजूलाई पनि भिडियोबाटै धन्यवाद भाउजू, धेरै धेरै। अनि अहिले चाहिँ यहाँ बहिनी मेरो छेउमा सुतिरहेछ कि उसलाई डिस्टर्ब हुन्छ। सो म बिस्तारै बोलिरहेको छु तर पनि सुनिन्छ। अनि यहाँ चक्लेटै चक्लेट छ। अनि यस्तै स्विट ब्यागमा धन्यवाद। अनि सँगसँगै त्यो मात्रै होइन, यो पनि यति राम्रो, म धेरै घुम्छु रे, म धेरै डुल्छु रे भनेर अनि दाइ र भाउजूले नै मार्केटमा गएर मेरो साइज त स्मल साइज हो नि त, नेपालको सबसे स्मल साइज। अनि युकेको पनि स्मल साइज खोज्दै अनि मेरो साइजको यति राम्रो सुज ल्याइदिनु भएको छ। दाइ भाउजू नै मार्केट गएर यसरी खोजेर बहिनीलाई अझै धेरै घुम्नु अनि सेफ ट्राभल गर्नु भनेर मेरो खुट्टाहरूको लागि यति राम्रो सेफ्टी जुत्ता पठाउनु भएको छ भाउजूले चाहिँ। दाइले चाहिँ ल्याइदिनु भएको छ भाउजू। अनि सो धेरै धेरै धन्यवाद दाइ भाउजूलाई नै, कस्तो मन पर्यो। अब म यो चाहिँ मैले अघि ट्राई गरिसकेँ, उद्घाटन अघि भयो जस्तो भयो। अब भोलि चाहिँ अझ बिहानै लाएर म यही लाउने छु। मैले चाहिँ हिल स्यान्डल लाएर आएको थिएँ, कस्तो अप्ठ्यारो भइरहेको थियो। अब भोलि चाहिँ म एयरपोर्टसम्म जाँदा यही लाउँछु। भोलि चाहिँ अब दाइ र बहिनीलाई एयरपोर्ट छोड्नु पऱ्यो नि त। अनि सो सँगसँगै यहाँ यो चाहिँ खोलेको छैन। अनि नैना छ्यामा हाम्रो कान्छी छ्यामाले नै पनि युकेबाट पठाउनु भएको फ्रम नैना छ्यामा भन्नुभएको छ, नैना राई छ्यामा। अनि यहाँ यसरी पठाउनु भएको छ। अनि यहाँ चाहिँ के छ, यहाँ सामान चाहिँ थुप्रो बजु आमा धेरैजनाको के सामानहरू छ कि यहाँ चाहिँ। अनि सो यो खोलेको छैन, यो चाहिँ अब भोलि घर लगेरै खोल्ने हो। अब मेरो भागको चाहिँ म खोल्ने छु।
अनि सँगसँगै स्यामसङको मोबाइल पनि आएको छ। यो मोबाइल चाहिँ तर मेरो लागि हैन, मेरो हैन भनौँ, अरूलाई आएको हो। अरूलाई मतलब हाम्रो बहिनीलाई आएको छ, मामाको छोरीलाई। यो मोबाइल पनि भोलि मैले नै यहाँबाट रिसिभ गरेर लान्छु। सो गिफ्टको नाममा यति धेरै आएको छ। अब म यो मेरो ब्याग चाहिँ खोलेर देखाउँछु तपाईँहरूलाई कस्तो छ। फाइनली यो ब्याग खोल्नु उसले चाहिँ डोरीले छेडेर यो बाहिर निस्किसक्यो कि। अनि मेरो गिफ्ट छ। कति राम्रो रहेछ ल, कस्तो मन पऱ्यो, कस्तो सफ्ट रहेछ। थ्याङ्क यू नाना, निर्मला नानालाई धेरै धेरै धन्यवाद। कस्तो सरप्राइजले आइपुग्यो, खुसी लाग्यो। भोलि त वाउ, यो ब्ल्याक कलरमा ब्याग अनि व्हाइट कलरमा सुज लगाएर टक्क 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 हिँड्दा त दामी देखिन्छ त। राम्रो लाग्यो मलाई। यही मात्र हो अनबक्सिङ गर्ने, अर्को त्यो ठुलो प्याकेट त भोलि घरमै सबैजनासँग अनबक्सिङ गर्ने हो। यो चाहिँ मेरै मात्र मेरो मात्रैहरू चाहिँ मैले गरिसकेँ। धेरै धेरै धन्यवाद नाना। ल यहाँ यति धेरै एउटा यो अनबक्सिङ गर्नु थियो, यो गरेँ। यो चक्लेट भइहाल्यो, सुज भइहाल्यो, मोबाइल भइहाल्यो। अनि यो चाहिँ नगर्नेवाला, भोलि मात्रै गर्नेवाला। अनि दाइ र बहिनी चाहिँ सुतिसक्नुभयो। दाइ पल्लो रुममा सुतिसक्नुभयो। अनि म चाहिँ बहिनी यहाँ साथैमा छ। मैले चाहिँ यहाँ बिस्तारै भिडियो बनाइरहेको छु। ल वाउ, ल धेरै धेरै धन्यवाद भन्दै म ह्याप्पी इन्ड गर्छु यो भिडियोलाई यहीँ। सबैजना वेटिङमा हुनुहुन्छ। गुड मर्निङ सबैजनालाई। यो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ म आइसकेको छु। यो वेटिङ एरिया हो। अनि यहाँ चाहिँ युकेबाट नवीन राई र सृजना बहिनी आउँदैछ। अनि भित्र आइसक्नु भयो अरे, ल्यान्ड भइसक्नु भयो अरे। 9 बजेको फ्लाइट ल्यान्ड हो। अनि ल्यान्ड चाहिँ भइसक्नु भयो, तर त्यो प्लेन सिकले गर्दाखेरि बहिनी चाहिँ भमिट गरेछ। अनि एकछिन रेस्ट गरिराखेको रहेछ। अनि त्यही भएर म चाहिँ बाहिर वेट गरिरहेको छु। दाइहरू भित्र हुनुहुन्छ, निस्किनु भएको छैन। अब एकछिनमा निस्किनुहुन्छ होला। अहिले चाहिँ घाम लागेर कस्तो घमाइलो भयो। अघि बिहान त जाडोले। सृजना बहिनीलाई गाह्रो भएकोले गर्दाखेरि चाहिँ हाम्स हस्पिटलमा एयरपोर्ट भएर डिरेक्ट आउनु पऱ्यो। अनि बहिनीको भित्र चेक भएर त्यो काम भएको छ। रिपोर्ट आयो। अब चाहिँ लेफ्ट होइन त, लेफ्ट।
बालुटाढा चाहिँ कुन ठाउँ थाहा छ दाइ? मलाई बानेश्वर थाहा छ, यो बालुटाढा चाहिँ मन्दिरहरू पर्छ। हो बालुटाढा हो। मलाई जौराखेल, बानेश्वर हिजो त अब धेरै छु तर धेरै बसिरहेको छैन। जौराखेलमा बसेर थाहा छ, नकिपोडहरू बसेर थाहा छ आफूतिर। हजुर उता बानेश्वर पहिला बसेर थाहा छ। हजुर त्यो आउँदा जाँदा अब यतातिर त आउँदा आइयो होला। अनि उता रत्न पार्क लाग्ने छ कि छैन? रत्न पार्क छ नि दाइ, ठ्याक्क त्यो हामी यता टर्न भयो भने लेफ्ट होइन, सिधै स्ट्रेट हो। अहिले स्ट्रेट गएको भए ठ्याक्क रत्न पार्क पुग्ने टुडी खेल। त्रिशक्ति मार्ग। Cancel. Wawa Hotel of Lizimpad is not good. Finally, we are here at Hama Hotel. Dunbar Ai. अनि आज चाहिँ होटलकै बसाइ हुने भयो बहिनी बिरामी भएकोले। सो मेरो सामान थिएन घरबाट चाहिँ, अनि मेरो कपडाहरू सामानहरू पठाउनु लाग्यो। सो आइपुग्यो अनि म लिएर अनि लिफ्टमा माथि जाँदैछु। हाम्रो चाहिँ 5 फ्लोर हो। ल ओपन। थ्याङ्क यू 5